इन्धनमा लगातार मूल्य वृद्धि भएपछि सरकारको चौतर्फी आलोचना, करमा छुट दिएर राहत दिन सकिने विज्ञहरूको भनाई, अन्तर्राष्ट्रिय बजारमा भएको वृद्धिका कारण मूल्य बढाउनु परेको सरकारको प्रष्टीकरण, सञ्चारकर्म छाडेर राजनीतिमा आएका रवि लामिछानेद्वारा नयाँ पार्टीको घोषणा, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्ने एजेन्डा अघि बढाउने, नक्कली लाइसेन्स दिएको आरोपमा यातायात व्यवस्था कार्यालयका कर्मचारीसहित 17 जना विरुद्ध अख्तियारद्वारा विशेष अदालतमा आरोपपत्र दायर, रुसी पत्रकार दिमित्री मुराटोभद्वारा आफूलाई प्राप्त नोबेल शान्ति पुरस्कार पदक लिलामीमा रुस युक्रेन युद्धबाट प्रभावितलाई सहयोग गर्ने तयारी र एसएससी महिला टी20 च्याम्पियनसिपमा समूह चरणको अन्तिम खेलमा नेपाल हङकङसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पार्वता र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। पेट्रोलियम पदार्थमा भइरहेको निरन्तरको उच्च मूल्य वृद्धि सडकदेखि सदनसम्म विरोध भइरहेको छ। प्रतिपक्षी दलका कार्यकर्तादेखि अधिकार कर्मीसम्मले मूल्य वृद्धिको सन्दर्भमा सरकारको आलोचना गरिरहेका छन्, तर सरकारले इन्धनको मूल्य वृद्धिबाट आम मानिसको जीविकोपार्जनमा पारेको असरलाई गम्भीरतापूर्वक लिएको देखिँदैन। इन्धनमा कर छुट दिएर वा वैकल्पिक व्यवस्था मार्फत मूल्य वृद्धि रोक्नुपर्ने विज्ञहरूको सुझाव छ। सरकारले भने मूल्य वृद्धि बाध्यात्मक भएको र आयल निगमको घाटा बढ्दै गएको बताएको छ। पछिल्लो 5 महिना यताको तथ्याङ्क मात्रै हेर्ने हो भने पनि आयल निगमले पेट्रोलियम पदार्थको मूल्य 1 दर्जन पटक समायोजन गरिसकेको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिको एउटा मुख्य कारण ठानिएको युक्रेन युद्ध सुरु भए यता नेपालमा 7 पटक भन्दा बढी मूल्य समायोजन भएको तथ्याङ्क छ। 2-3 रुपैयाँदेखि बढीमा 10 रुपैयाँसम्म बढाउँदै आएको निगमले पछिल्लो पटक आइतबार मध्यरातमा भने पेट्रोलको मूल्य प्रति लिटर 21 रुपैयाँ र डिजेलमा 27 रुपैयाँ वृद्धि गर्यो। नेपालमा 1 वर्षको अवधिमा पेट्रोलको मूल्य 64% बढीले वृद्धि भएको देखिन्छ। अघिल्लो वर्ष असार 30 मा प्रति लिटर 128 रुपैयाँ रहेको पेट्रोलको मूल्य अहिले 179 रुपैयाँ पुगेको छ। निगमले इन्डियन आयल कर्पोरेसनबाट 131 रुपैयाँ 91 पैसामा पेट्रोल खरिद गर्ने गर्छ। निगमले प्रशासनिक लगायत विविध शीर्षकमा भारी शुल्क लिने गरेको छ। पछिल्लो समय डलर र कच्चा तेलको मूल्य बढिरहेकाले आईओसीबाटै महँगोमा इन्धन आउने र त्यस अनुसार मूल्य बढाउनु बाध्यता रहेको निगमको भनाइ छ। कर घटाएर मूल्य समायोजन गर्ने भन्ने विषय निगमको हातमा नरहेको र त्यसका लागि सरकारले नै ठोस कदम चाल्नुपर्ने प्रवक्ता विनित मणि उपाध्याय बताउनुहुन्छ। नेपाल आयल निगमले आफैले पेट्रोलियम पदार्थमा कर जोड्ने भन्ने कुरो त होइन। यो त नेपाल सरकारको नीति अनुसार पेट्रोलियम पदार्थमा प्रति लिटर पेट्रोलमा कति कर लिने, डिजलमा कति कर लिने, 1 सिलिन्डर एलपीजीमा कति कर लिने भने त नेपाल सरकारले निर्धारण गर्ने कुरो हो। त्यसपछि आयात गर्ने क्रममा हुने ढुवानीको खर्चको बारेमा त हामीले त जानकारी गराएका छौं। तर सरकारले भने पेट्रोलियम पदार्थको मूल्य नियन्त्रण काबू बाहिर रहेको बताएको छ। प्रतिनिधि सभामा मंगलबार प्रष्टीकरण दिँदै उद्योग वाणिज्य तथा आपूर्ति व्यवस्था मन्त्री दिलेन्द्र बडुले भन्नुभयो, पछिल्लो समय रुस युक्रेन युद्धका कारण सिर्जना भएको विश्व ऊर्जा संकटका कारण निगमले प्राप्त गर्ने पेट्रोलियम पदार्थको मूल्य लगभग सबैजसो समय बढेर आइरहेको अवस्था छ। तर पनि निगमले आफू घाटामा रही कारोबार कार्य गरिरहेको बाध्यात्मक अवस्था म जानकारी गराउन चाहन्छु। मूल्य समायोजन गरिए पनि पेट्रोलमा अझै प्रति लिटर 13 रुपैयाँ 58 पैसा, डिजेलमा प्रति लिटर 13 रुपैयाँ 95 पैसा र मट्टीतेलमा 43 रुपैयाँ 6 पैसा घाटा बेहोर्नु परेको निगमको भनाइ छ। सबैभन्दा धेरै 751 रुपैयाँ 14 पैसा घाटा खाना पकाउने ग्यासमा बेहोर्नु परेको निगमको दाबी छ। पछिल्लो जेठ मसान्तसम्ममा निगमको घाटा झण्डै 50 अर्ब रहेको मन्त्री बडुले बताउनुभयो। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढिरहेको र सो बमोजिम सर्वसाधारणको हितलाई ध्यानमा राखी मूल्य समायोजन नगर्दा निगमलाई ज्येष्ठ मसान्तसम्म करिब रु 50 अर्ब घाटा हुन गएको र इन्डियन आयल कर्पोरेसनलाई हाल 22 अर्ब बक्यौता रहेको सदन समक्ष जानकारी गराउन चाहन्छु। कोरोना महामारीको आर्थिक असरबाट उठ्न खोज्दै गरेका नागरिकलाई सरकारले सहुलियत दिनुको सट्टा बजार भावमा चौतर्फी असर पर्ने गरी इन्धनको महँगी उपहार दिइरहेको भन्दै सर्वत्र आलोचना भइरहेको छ। इन्धनको मूल्य बढेसँगै ढुवानी र सार्वजनिक यातायातको भाडा बढ्ने र त्योसँगै खाद्य लगायत अन्य वस्तुको पनि मूल्य बढ्ने जानकारहरू बताउँछन्। पूर्व अर्थ सचिव रामेश्वर खनाल इन्धनको मूल्य वृद्धिको यो क्रमले उत्पादन, ढुवानी, सेवादेखि जनताको भान्सासम्म गम्भीर प्रभाव पर्ने बताउनुहुन्छ। तत्काल प्रभाव भनेको ढुवानीको लागत चाहिँ बढ्छ। जहाँसुकै भएको व्यक्तिलाई पनि अब आफ्नो सवारी साधन नभए पनि उसले खरिद गर्ने सामान त कहीँ न कहीँबाट ढुवानी गरिएको हुन्छ। उपभोग गर्ने वस्तुको ढुवानीको मूल्य बढ्दाखेरि वस्तुको मूल्य पनि स्वाभाविक बढ्ने गयो। हामी ऊर्जा उत्पादनमा अलिकति सक्षम त भएको छौँ, तर हुँदाहुँदै पनि अब वर्षैभरि नियमित आपूर्ति नहुने भएको हुनाले
उद्योगहरूले अहिले पनि डिजेल प्लान्ट राखेर उत्पादन गरिरहेछन्। अब उनीहरूले डिजेल प्लान्ट सञ्चालन गरेर उत्पादन गर्नुपर्ने अवस्थामा डिजेलको लागत बढेका कारणले हाम्रो औद्योगिक उत्पादनको लागत पनि बढ्छ। तेस्रो, अन्तर्राष्ट्रिय बजार मूल्य बढ्ने बित्तिकै हामीसँग त्यसै पनि विदेशी मुद्राको सञ्चित कम छ। विदेशी मुद्रा त पेट्रोलियम पदार्थ किन्दाखेरि नै जाने भयो र त्यसले गर्दाखेरि हाम्रो बाह्य क्षेत्र असन्तुलन बढ्छ। पटक पटक पेट्रोलियम पदार्थको मूल्य बढाइरहेको सरकारले जनताको जीवनस्तर सुधार्न तथा आय आर्जन वृद्धि गर्नेतर्फ भने चासो दिएको छैन। बरु उल्टो इन्धन करमा पुनर्विचार नगरी बारम्बार भाव मात्र बढाएर दिन प्रतिदिन बढ़िरहेको महँगीमा आगोमा घिउ थपिरहेको गुनासो सरकारवालाले गरेका छन्। यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौला जनजीविकासँग मात्रै होइन समग्र मुलुककै हरेक पक्षसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा सरकार गम्भीर नबनेको बताउनुहुन्छ। बिहान र बेलुका खाने मानिसहरू चुलो बाल्न सक्ने कन्डिसन छैनन्। बजार आकाशिएको छ, बजारमा कसैले अनुगमन गरेको छैन। यातायातको चाहिँ यस्तो देखियो भने यातायातको विषयमा बोल्छन् त यस्तो वादी नेताहरूले पनि अनुगमन गर्ने वाणिज्य मन्त्रालय अन्तर्गतको ठेक्का लिएको उसले पनि कुनै किसिमको बजारमा लुटपाट बनिरहेको छ, कसैको नजर पुगेको छैन। यसले गर्दाखेरि यसले ठुलो असर र भोलि मैले भनिहालेँ देश चाहिँ काठ पल्टिने कन्डिसन छ। उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल सिन्हा तत्काल जनतालाई राहत दिनुपर्ने बताउनुहुन्छ। विशेष गरी किसान, मजदुर, विद्यार्थी, दैनिक ज्याला मजदुर गर्ने नागरिकहरूका निमित्त विशेष किसिमको एउटा उपभोक्ता राहत घोषणा नगरेसम्म यो मूल्य वृद्धिले भोलि बजारमा जसरी धादिङमा चाहिँ मलको अभावमा मल लोटीको जस्तै गरेर भोलि बजारमा यस्तो अराजक गतिविधि बन्न सक्छ। अहिले देखिएको समस्याको विकल्प भनेको कर छुट गरेर उपभोक्तालाई राहत दिने हो। पूर्व सचिव खनाल आन्तरिक उत्पादन, ऊर्जाको प्रयोग, विद्युतीय सवारी साधन प्रयोग लगायतका विकल्प सरकारले अवलम्बन गर्नुपर्ने सुझाव दिनुहुन्छ। उपभोक्ताले तिर्ने कि आम नागरिकले तिर्ने हो होइन? कर घटायो भने आम नागरिकले तिरे सरह हुन्छ र खास गरी ऊर्जा खपतमा अलिकति संयमता अपनाउन सकियो भने त्यसले हाम्रो आयातको परिमाण घट्छ र व्यक्तिगत रूपमा अलिकति मूल्यवृद्धिको चाप पनि कम हुन्छ। यसअघि सरकारले पेट्रोल र डिजेलमा लगाउँदै आएको पूर्वाधार करमा 10 रुपियाँ घटाएको थियो। त्यसपछि थोरै भए पनि मूल्य घट्ला कि भन्ने सर्वसाधारण उपभोक्ताको अपेक्षा थियो। तर त्यसमा भन्सार, सड़क मर्मत सम्हार, प्रदूषण शुल्क र भौतिक पूर्वाधार विकास लगायतका शुल्क यथावत राखिदिँदा त्यसको तात्विक फाइदा जनताले महसुस गर्न पाएका छैनन्। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। वैकल्पिक राजनीतिक शक्ति भनिएका दल र समूह प्रभावशाली हुन नसकिरहेका बेला सञ्चारकर्म छाडेका रवि लामिछानेले नयाँ पार्टीको घोषणा गर्नुभएको छ। स्थानीय तहको निर्वाचनमा केही स्वतन्त्र उम्मेद्वारले सफलता पाएको पृष्ठभूमिमा लामिछानेले एक निजी टेलिभिजनसँगको आबद्धता छाडेको केही दिनमै दलको घोषणा गर्नुभएको हो। काठमाडौँमा आज आयोजित सभालाई सम्बोधन गर्दै उहाँले राजनीतिलाई सफा गर्न दल बनाएको बताउनुभयो। मलाई थाहा छ त्यो जागर कसैसँग छैन, किनकि त्यो जागर लाग्ला कि भनेर कोटाबाट न्यायालयसम्म आफ्ना मान्छेहरू पठाइएको छ। पक्कै थाहा छ कि सत्तामा पुगेर गडबड गर्नु नै छ। आफूलाई बचाउने मान्छेहरू पहिल्यै तैनात राखेर सत्ता आरोहण गर्ने मानिसहरूबाट वाक्क भएर म टेलिभिजनबाट राजनीतिको मैदानमा आएको छु। मलाई यहाँ कति हिलो छ, कति धुलो छ, कति मैलो छ मलाई थाहा छ र राजनीतिको यो यात्रामा यो हिलो सफा गर्नको निमित्त मैले त्यहाँ डुबुल्की मार्नु पर्ने छ र कुनै समय केही क्षणको लागि त्यो हिलो लागेको फोहोरी र म सफा गर्न गएको मान्छे उस्तै देखिन सक्छु। तर तपाईँ नझुकिनु होला, तपाईँ नझुकिनु होला। म सफा गर्न गएको कारणले लागेको हिलो र त्यो गनाएको हिलोलाई एउटै नदेख्नु होला। उहाँले आफ्नो नेतृत्वमा दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी राख्नु भएको छ। सो पार्टीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्रीको शासकीय व्यवस्थाको एजेन्डा अघि बढाउने भएको छ। लामिछानेले आफ्नो पार्टीले कहिले कसैसँग चन्दा नलिने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। पार्टी घोषणा सभामा उहाँले दलको अवधारणा पत्र समेत सार्वजनिक गर्नुभएको थियो। आफू आम मानिसको अवस्था बदल्न राजनीतिमा आएको उहाँको भनाइ थियो। कुनै पनि व्यवस्थाले यदि कसैसँग हिम्मत, साहस, आँट र भिजन छ भने नागरिकलाई सुख दिन सक्छ भन्ने कुरामा पूर्ण विश्वास छ। मलाई कुनै व्यवस्था बदल्नु छैन, मलाई तपाईहरुको अवस्था बदल्नु छ, आम मान्छेको अवस्था बदल्नु छ। राजनीतिलाई मागी खाने भाँडो बनाएको यो विषयले असह्य भएर म राजनीतिमा प्रवेश गर्न आएको हुँ। सयौं समर्थक माझ पार्टी घोषणा गरेका लामिछानेले आफ्नो पार्टीको भातृ संगठन नहुने समेत बताउनुभयो। यसैबीच काठमाडौँको सभागृहमा पार्टी घोषणा गरे पश्चात उहाँले निर्वाचन आयोगमा आजै दल दर्ताको निवेदन समेत दिनुभएको छ। स्वतन्त्र भनिएको व्यक्तिले स्वतन्त्रको नाम राखेर दल खोलेको भन्दै सामाजिक सञ्जालमा पक्ष विपक्षमा टिप्पणी भएका छन्।
नक्कली सवारी चालक अनुमति पत्र दिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था कार्यालयका कर्मचारी सहित 17 जना विरुद्ध विशेष अदालतमा आरोप पत्र दायर गरेको छ। आयोगका अनुसार ललितपुरको एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालयका मेकानिकल इन्जिनियर विजय राजगिरी, कमल स्याङतान र सिनियर मेकानिक्स अच्युत प्रसाद फुइया लगायत कर्मचारी र 5 जना बिचौलिया विरुद्ध मुद्दा दायर गरिएको हो। त्यस्तै सवारी चालक अनुमति पत्रको नवीकरण गर्ने क्रममा गलत नियतले मातहतका कर्मचारीहरूलाई अख्तियारी प्रदान गरेको देखेपछि तत्कालीन कार्यालय प्रमुख सम्बर बहादुर कार्की र राजुभाइ कुस्मा विरुद्ध समेत आरोप पत्र दायर गरिएको अख्तियारले जनाएको छ। स्वत रद्द भएका 533 जना सवारी चालकको नाममा जारी भएको सवारी चालक अनुमति पत्र गैर कानूनी रूपमा नवीकरण गरेको उनीहरूमाथि आरोप छ। आगामी निर्वाचनमा विदेशमा रहेका नेपालीहरूले समेत मतदान गर्न पाउने व्यवस्था गर्न माग गर्दै नेपाली कंग्रेसले निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। कंग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले आज प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियालाई भेटेर विदेशमा रहेका नेपालीको मताधिकार सुनिश्चित गर्न ध्यानाकर्षण गराउनु भएको हो। थापा र शर्माले हिजो सो विषयबारे प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई भेटेर ध्यानाकर्षण गराउनु भएको थियो। आयोगसँगको छलफलपछि महामन्त्री शर्माले आफूहरूले विगतदेखि नै विदेशमा रहेका नेपालीको मताधिकार दिनुपर्ने पक्षमा धारणा राख्दै आएकाले त्यसका लागि थप पहल गरेको बताउनुभयो। भारतको बत्नहा विराटनगर रेलमार्गको जग्गा विवाद नसुल्झिए भारतीय निर्माण कम्पनीले काम छाडेर फर्किने भएको छ। 2 महिनाभित्र भारत सरकारले बत्नहा विराटनगर रेल सेवा सञ्चालनको तयारी गरेको छ। सो समयसम्ममा जग्गा विवाद समाधान नभए बाँकी काम छोडेर निर्माण कम्पनी फर्कने स्थिति निर्माण भएको हाम्रा सहकर्मीले जनाएका छन्। रेल विभागका प्रवक्ता अमन चित्रकारका अनुसार रेलमार्ग निर्माणको भारत सरकारबाट ठेका पाएको कम्पनीले जग्गा विवादका कारण परियोजनाको समयावधि लम्बिँदै गएकाले चाँडै समाधान नभए काम अघि बढाउन नसक्ने बताएको हो। यसअघि प्रदेश 1 को प्रदेश सभामा विपक्षी दल एमाले भारतीय पक्षले 2 महिनाभित्रमा रेल मार्गको जग्गा विवाद समाधान नगरे काम रोकेर फर्किने तयारी गरेको भन्दै प्रदेश सभा सरकारको ध्यानाकर्षण गराएको थियो। एमालेका प्रदेश सांसद एवं पूर्व सामाजिक विकास मन्त्री जीवन घिमिरेले सरकारलाई तत्काल रेल मार्गको जग्गा विवाद समाधान गरेर भारतलाई संरचना निर्माणका लागि जग्गा हस्तान्तरण गर्न माग गर्नु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मध्य प्रदेशमा कोभिड-19 विरुद्धको खोपबाट वञ्चित भएका गर्भवती, अपाङ्गता भएका व्यक्ति र बिरामी परेकाहरूका लागि घुम्ती खोप सेवा सुरु भएको छ। मध्य प्रदेशको 8वटा जिल्लाको 136वटा स्थानीय तहका लागि 8वटा मोबाइल टोली घुम्ती खोप सेवाका लागि परिचालन गरिएको छ। अस्ट्रेलियाली सरकारको आर्थिक सहयोग तथा आद्रा नेपालको प्राविधिक सहयोगमा बागमती सेवा समाजको सहजीकरणमा खोपको पहुँच बढाउन परियोजना सञ्चालन गरिएको मध्य प्रदेशको सामाजिक विकास मन्त्रालयका स्वास्थ्य निर्देशक मुक्तिनारायण शाहले जानकारी दिनुभयो। कोभिड विरुद्धको खोप लगाउनबाट वञ्चित भएका 1 लाख व्यक्तिलाई घरमै पुगेर खोप लगाउने तयारी भएको हो। सहमति भएको 16 महिना बितिसक्दा समेत सरकारले आफूहरूको माग सम्बोधन नगरेको कर्णालीका भूमिहीन र वादी समुदायले आरोप लगाएका छन्। 2077 फागुन 10 गते घर घडेरी र कृषि योग्य जमिनको माग गर्दै धरना दिएका वादी समुदाय र सरकार बीच जमिन उपलब्ध गराइदिन सरकारसँग समन्वय गर्ने, खाना नाना र छाना कार्यक्रम अन्तर्गत थप कार्यक्रम सञ्चालन गर्ने लगायतको सहमति भएको थियो। प्रदेशका तत्कालीन मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको रोहबरमा उनीहरूबीच सो सहमति भए पनि सरकारले कार्यान्वयन नगरेको सुर्खेतका विष्णु बहादुर बादीको भनाइ छ। बादी संघर्ष समितिका संयोजक हिक्मत बादीले सरकारले 5 बुँदे सहमति गरेर घर पठाए पनि कार्यान्वयन नभएको गुनासो गर्नुभयो। सत्तारूढ माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको असन्तुष्ट पक्षले अध्यक्ष पञ्चास सिंहलाई तत्काल पदमुक्त गर्न पार्टी नेतृत्व समेत माग गरेको छ। संगठनभित्रको विवादबारे धारणा राख्न काठमाडौँमा आज आयोजित कार्यक्रममा उपाध्यक्ष पवन कार्की समूहले अध्यक्ष सिंहलाई पदमुक्त गर्न र सिंहले गठन गरेका सबै समिति खारेज गरी विशेष राष्ट्रिय महाधिवेशनको माग गरेको हो। उपाध्यक्ष कार्कीले अध्यक्ष सिंहका कारण विद्यार्थी आन्दोलनले सोचे जति उपलब्धि हासिल गर्न नसकेको टिप्पणी गर्नुभयो।
नेपालमा पछिल्लो पटक 19 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 2814 जनामा गरिएको नमूना परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको हो। 10 जना संक्रमण मुक्त भएका छन्। यस्तै मुलुकभर 124 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब कास्की डायरीको पालो। कास्की डायरीबाट दीपक परियारको नमस्कार। पोखरा महानगर प्रमुख धनराज आचार्य र भरतपुर महानगर प्रमुख रेणु दाहाल बीच स्थानीय तहमा हुने असल अभ्यासका बारेमा छलफल भएको छ। भरतपुरमा सोमबार भएको भेटमा दुई महानगर प्रमुखले पर्यटन प्रवर्धन लगायत विविध विषयमा मिलेर काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। पोखरा र भरतपुर बीच यसअघि नै भगिनी सम्बन्ध कायम भइसकेको छ। भेटमा दुई प्रमुखले राम्रा कार्यमा सहकार्य कायम रहने र अनुभवहरू आदान प्रदान गर्नुपर्नेमा जोड दिनुभयो। गण्डकी प्रदेश सरकारले प्याराग्लाइडिङको वैकल्पिक स्थानको खोजी गर्न चासो देखाएको छ। अन्तर्राष्ट्रिय विमानस्थल निर्माणपछि पोखराबाट प्याराग्लाइडिङ विस्थापित हुने नागरिक उड्डयन प्राधिकरणले जनाइसकेको छ। यद्यपि व्यवसायीले पोखरामै उड्ने व्यवस्था मिलाइदिन आग्रह गरिरहेका छन्। प्रदेश सरकारले भने बजेट वक्तव्यबाटै पोखराबाट प्याराग्लाइडिङको वैकल्पिक स्थानको खोजी गर्न बजेट छुट्याएको छ। अर्थमन्त्री रामजी बरालले प्याराग्लाइडिङको वैकल्पिक स्थानको खोजी गर्न बजेट विनियोजन गरेको बताउनुभयो। प्रदेश सरकारले यसपल्ट पर्यटनलाई चासोका साथ बजेट विनियोजन गरेको उहाँको भनाइ छ। कास्कीको रूपाताल र आसपासको मौसम सम्बन्धी ताजा जानकारी हेर्न मिल्ने गरी वेबसाइट तयार गरिएको छ। रूपाताल संरक्षण एकीकृत विकास परियोजनाले उक्त क्षेत्रमा कति पानी पर्यो भन्ने कुराको जानकारी दिने गरी सिस्टम तयार पारेको हो। उक्त क्षेत्रमा पर्ने पानीको मापन गर्न स्वचालित पानी नाप्ने मेसिन जडान गरिएको छ। सो मेसिनले मापन गरेको हरेक 10 मिनेटको डाटा कार्यालयको वेबसाइटमा प्रकाशित हुने परियोजनाका कार्यालय प्रमुख विदुर श्रेष्ठले जानकारी दिनुभयो। पोखराको प्रवर्धन गर्न युवा पर्यटन व्यवसायीको टोली डुलुवा यति बेला भारतका शहरको भ्रमणमा छ। जेठ 22 देखि 1 महिना यात्रा थालेको डुलुवा समूहमा 19 युवा सहभागी छन्। महेन्द्रनगरबाट भारतको अमृतसर, कश्मीर, कारगिल, लद्दाख, मनाली, सिमला, देहरादून, नैनीताल, हलपुर पुगेको टोली बुटवल हुँदै फर्किनेछ। टोली प्रमुख एवं प्याराग्लाइडिङ पाइलट योगेश भट्टराईले पोखराका साहसिक गतिविधिको प्रवर्धन भारतीय शहरमा गरिरहेको बताउनुभयो। हवस् त कास्की डायरी आजलाई यति नै। दीपक परियार बिदा हुन्छु। नमस्कार। कास्की डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। वायु सेवा सञ्चालक संघले विभिन्न 5 बुँदे माग राख्दै माग समाधान नभए भोलिदेखि आपतकालीन उद्धार लगायत सम्पूर्ण आन्तरिक हवाई उडान रद्द गर्ने चेतावनी दिएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले यात्रु सेवा लगायतमा गरिएको शुल्क वृद्धि फिर्ता लिनुपर्ने, हेलिकप्टर सञ्चालनका लागि हेलिप्याड निर्माणसँगै मर्मत तथा पूर्वाधार निर्माण गर्न स्थान उपलब्ध गराउनुपर्ने लगायत माग राखेको हो। नेपाललाई युरोपियन युनियनको कालो सूचीबाट हटाउनुपर्ने, विमानस्थलमा रहेका सेवा प्रदायकको संरचना यथावत राख्नुपर्ने माग समेत संघले अघि सारेको छ। त्यस्तै संघले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहेक अन्य विमानस्थलमा रात्रिकालीन उडान गर्न नसक्ने बताएको छ। क्षेत्रीय विमानस्थलहरूको स्तरोन्नति भए पनि विमानको मर्मत सम्भार र जाँच गर्ने प्राविधिक एवं भौतिक पूर्वाधारको विकास नभएकाले तत्कालका लागि उडान गर्न नसकिने संघले उल्लेख गरेको छ। बारा र पर्सामा उखु बालीमा 2 साता यता रेड रोड भनिने रोगको प्रकोप देखिएको छ। पानीका कारण उखु बालीमा रेड रोडको प्रकोप देखिएको राष्ट्रिय उखु बाली अनुसन्धान कार्यक्रमका प्राविधिक अधिकृत अभिषेक श्रेष्ठले जानकारी दिनुभयो। अनुसन्धान अनुसार रेड रोडले 30 देखि 50% उखु बालीमा नोक्सानी भएको छ। त्यस्तै सोही रोगका कारण वर्षेनी उखु बाली उत्पादनमा 29% र चिनी उत्पादनमा 31% घट्ने विज्ञहरूले बताएका छन्। किसानले सो रोगबाट उखु बाली बचाउन तत्काल खेतमा जमेको पानी हटाउन र ढुसी नाशक विषाक्तीको प्रयोग गर्नुपर्ने सुझाव दिएका छन्। कारोबार हुने तेस्रो दिन आज नेप्से बढेको छ। हिजो 49.31 अङ्कले घटेको बजार आज 37.49 अङ्कले बढेर 1922.30 बिन्दुमा पुगेको छ। यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 8.18 अङ्कले बढेर 374.37 बिन्दुमा पुगेको छ। आज कुल कारोबारमा आएका 231 वटा कम्पनीको 37,12,000 भन्दा बढी किता शेयर खरिद बिक्री हुँदा 1 अर्ब 23 करोड 85 लाख रुपैयाँ भन्दा बढीको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसका पत्रकार दिमित्री मुरातोभले नोबेल शान्ति पदक लिलाम गरेका छन्। रुसमा वाक स्वतन्त्रताको पक्षमा लडाईँ लडेको भन्दै मुराटोभलाई फिलिपिन्सकी पत्रकार मारिया रेसासँगै सन् 2021मा संयुक्त रूपमा नोबेल शान्ति पुरस्कार दिइएको थियो। नोबेल शान्ति पुरस्कार पदक 10 करोड 35 लाख डलरमा लिलाम भएको बीबीसीले जनाएको छ। लिलामीबाट उठेको रकमलाई उनले रुस युक्रेन युद्धबाट प्रभावितहरूलाई सहयोग गर्ने बताएका छन्। लिलामीबाट पदक किन्ने व्यक्तिको नाम भने सार्वजनिक गरिएको छैन। क्यानाडाले पुनः प्रयोग नमिल्ने प्लास्टिकका सामान उत्पादन तथा आयातमा प्रतिबन्ध लगाउने भएको छ। वातावरणमा पर्ने असर कम गर्न भन्दै क्यानाडाले आगामी डिसेम्बरदेखि पुनः प्रयोग गर्न नमिल्ने प्लास्टिकका सामान उत्पादन तथा आयातमा प्रतिबन्ध लगाउने भएको हो। प्लास्टिकका झोला, चम्चा, प्लेट लगायतका वस्तु निषेध गर्ने तयारी गरेको छ। प्लास्टिक जन्य पदार्थका कारण बढ्दै गएको प्रदूषण नियन्त्रणका लागि सो कदम चालिएको क्यानाडाका वातावरण मन्त्री स्टेभेन गुइल्डबिल्टलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। समाज, जमिन तथा समुद्र सफा राख्नका लागि सो कदम प्रभावकारी हुने मन्त्री गुइल्डबिल्टको दाबी छ। क्यानाडामा दैनिक 15 अर्बवटा प्लास्टिकका झोला प्रयोगमा आउने गरेका छन्। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। एसिसी महिला टी20 च्याम्पियनसिपको लिग चरणको अन्तिम खेलमा नेपाल हङकङसँग पराजित भएको छ। मलेसियाको किन्रारा ओभलमा हङकङले नेपाललाई 7 विकेटले पराजित गरेको हो। नेपालले दिएको 110 रनको लक्ष्य हङकङले 15 ओभर 5 बलमा 3 विकेट गुमाएर पूरा गरेको थियो। उसको जितमा मारिका हिलले सर्वाधिक 45 रनको योगदान गरेकी थिइन्। सो क्रममा नेपालकी सङ्गीता राईले 2 र सीता मगरले 1 विकेट लिएका थिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 6 विकेट गुमाउँदै 109 रनको योगफल तयार पारेको थियो। कप्तान रुबिना छेत्रीले अभिजित रहँदै 32 रन र अप्सरी बेगमले 22 रनको योगदान गरेका थिए। त्यस्तै बिन्दु रावलले 23 रन बनाइन्। यसअघि लगातार 3 म्याच जितेको नेपाल सेमिफाइनल पुगिसकेको छ। अखिल नेपाल फुटबल संघ एन्फामा पंकज विक्रम नेमाङ नेतृत्वको कार्यसमिति निर्वाचित भए लगतै नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले नेपाल नफर्कने संकेत गरेका छन्। गैराती नेमाङ निर्वाचित भए लगतै सामाजिक सञ्जाल इन्स्टाग्राममा स्टोरी पोस्ट गर्दै अल्मुताइरीले नेपाल नफर्कने संकेत गरेका हुन्। उनले लेखेका छन्, नेपाल सधैँ मेरो हृदयमा रहनेछ, तर सबै कथाको अन्त्य हुन्छ। माया र सहयोगका लागि हार्दिक कृतज्ञता। उनले नेपाली फुटबलको उज्जवल भविष्यको कामना गर्दै नेपाली प्रशंसकलाई पनि धन्यवाद दिएका छन्। आफ्नो नेपाल बसाई उत्कृष्ट भएको उनले लेखेका छन्। प्रशिक्षक अल्मुताइरीले हाल सो स्टोरी इन्स्टाग्रामबाट हटाइसकेका छन्। एएफसी एसियन कपको छनौट खेल्न कुवेत पुगेका अल्मुताइरी हाल उतै छन्। वेल्स फुटबल टोलीका मुख्य प्रशिक्षक रायन गिग्सले राजीनामा दिएका छन्। उनले तत्काल लागू हुने गरी मुख्य प्रशिक्षकबाट राजीनामा दिएका हुन्। रायनले राजीनामा दिएपछि वेल्सले रोबर्ट पेजलाई अन्तरिम प्रशिक्षक नियुक्त गरेको छ। म्यान्चेस्टर युनाइटेडका पूर्व खेलाडी रायन 2018मा वेल्सको प्रमुख प्रशिक्षकमा नियुक्त भएका थिए। पछिल्लो समय 48 वर्षीय प्रशिक्षक विवादमा पर्दै आएका छन्। 2020मा आफ्नै प्रेमिकामाथि आक्रमण गरेको आरोपमा रायन पक्राउ परेका थिए। त्यसपछि उनी प्रशिक्षकको जिम्मेवारीबाट समेत अलग भएका थिए। जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। इन्धनमा लगातार मूल्य वृद्धि भएपछि सरकारको चौतर्फी आलोचना, करमा छुट दिएर राहत दिन सकिने विज्ञहरूको भनाई, अन्तर्राष्ट्रिय बजारमा भएको वृद्धिका कारण मूल्य बढाउनु परेको सरकारको प्रष्टीकरण, सञ्चारकर्म छाडेर राजनीतिमा आएका रवि लामिछानेद्वारा नयाँ पार्टीको घोषणा, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्ने एजेन्डा अघि बढाउने, नक्कली लाइसेन्स दिएको आरोपमा यातायात व्यवस्था कार्यालयका कर्मचारी सहित 17 जना विरुद्ध अख्तियारद्वारा विशेष अदालतमा आरोप पत्र दायर, रुसी पत्रकार दिमित्री मुराटोभद्वारा आफूलाई प्राप्त नोबेल शान्ति पुरस्कार पदक लिलाम, रुस युक्रेन युद्धबाट प्रभावितहरूलाई सहयोग गर्ने तयारी र एसिसी महिला टी20 च्याम्पियनसिपमा समूह चरणको अन्तिम खेलमा नेपाल हङकङसँग पराजित। अवस्था बेलुकी 8 बजे अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी पार्वता र म अनिल आज्ञा माग्छौँ। नमस्ते।